नमस्ते, म कलाकार जय किसान बस्नेत। अहिले बिहानको 3 बजेको छ। आज सोमबार मैले मोबाइल टिभीमा हिरो नम्बर 1 हाल्छु भनेको थिएँ। अहिले देश पुरै कोरोनाले एकदम आतङ्कित नै छ भन्नु पर्यो। सबैले लकडाउनमा सबै नेपाली हाम्रो दाजुभाइ दिदीबहिनीहरू घरमै बसिरहनु भएको छ। उहाँहरूलाई केही बेरको लागि भए पनि मनोरञ्जन होस् भनेर मैले हिरो नम्बर 1 हाल्छु त भने, अब यहाँ लकडाउनको बेला मलाई पनि जान दिँदैन। अब रेप राइड गर्दै हिँड्दै जाने बिहान 5 बजेसम्म चाहिँ चेक नहोला कि हिरो नम्बर 1 हाल्नलाई साह्रै गाह्रो भयो। मोबाइल टिभीका दर्शकहरू, मेरो घर काठमाडौँ थानकोट हो, तर म जानुपर्ने छ अनामनगर, किनभने हिरो नम्बर 1 को हार्ड डिस्क उता अफिसमा छ। घरमा भएको भए म घरबाटै हाल्थेँ, सोमबार हाल्छु त भन्ने, तर गाह्रो हुने भयो। एकदम दुःख गरेर हिरो नम्बर 1 हाल्दैछु मोबाइल टिभीमा, हेरेर यसो लाइक कमेन्ट सेयर चाहिँ गर्नु होला है। हिँडिरहेको छु, क्यामेरा हल्लियो भने माफ गर्नुहोला। थानकोटबाट अनामनगर केही नभए पनि 2 घन्टा चाहिँ हिँड्नुपर्छ, 100% छ। एक्लै हिँड्ने छ, बाल्छ बाल छैन। अब गाडी लिएर जाउँ भने बाटोमा समाउला भने डर, मर्निङ वाक पनि बाटो बाटोमा कुकुरहरूले चाहिँ साह्रै दुःख दियो। काठमाडौँमा पनि कुखुरा बसिरहेछ, दुई घन्टाको बाटो 2.5 घन्टा लाग्छ, मैले 2.5 मिनटमा नै हटाइदिएँ। अफिसमा भइयो तर बन्द छ, दर्शकबिन मेरो एउटा अफिस चाहिँ यही घरमा छ, यहाँ पनि छ। मेरो खासमा पुतली झोडो हो, तर यहाँ अनामनगरमा नै हाम्रो एडिटिङ डबिङ सबिङको काम हुन्छ। यहाँ हाम्रो तुलसी प्रो हिमाथि नै छु जहाँसम्म लाग्छ मलाई। तुलसी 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 ओ तुलसी तुलसी म तल म त हिँड्दै आइसकेँ। हाम्रो तुलसी बासकोटाजी उठ्दै हुनुहुन्छ बिहान बिहानै, त्यसपछि हामी हिरो नम्बर 1 को ब्याकग्राउन्ड म्युजिकमा कपिराइट लाग्छै लाग्यो भने त्यो पनि छ, फेरि कपिराइट लाग्यो भने फाल्नलाई फेरि गाह्रो छ, किनभने ब्याकग्राउन्ड म्युजिक हिरो नम्बर 1 को हाम्रो एकदमै चर्चित ब्याकग्राउन्ड स्कोर पनि गर्नुहुन्छ, उहाँ अलिकति मिक्सिङको काम पनि गर्नुहुन्छ, अमित श्रेष्ठ उहाँले गर्नुभएको। यो लकडाउनको बेलामा उहाँलाई बोलाउनु गराउनु भएन। नमस्ते, सुझाव हजुर,
अब अहिले यहाँ हामी अफिसमा आइसकेका छौँ। हाम्रो तुलसी बासवाडाजी उठेर यहाँ पुरा रेडी हिरो नम्बर वान हाल्नलाई एकदम रेडी पोजिसनमा हुनुहुन्छ। यदि ब्याकग्राउन्ड म्युजिकमा कपिराइट लागेन भने मैले दिउँसो हाल्छु भने अहिले बिहान आउने पनि बेर लाउँदैन। तर यो मैले उहाँहरूलाई दोषी यो अहिले हालिएन कि यो हिरो नम्बर वान हालेपछि एक दुई हप्तापछि कि हिरो नम्बर वान हाल्ने बेला कति दुःख पाइयो भनेर मैले बाटोमा आउँदा नि खिचेको छु कि म थानोटदेखि यहाँ अनुहारसँग हिँडेर आएँ। हाम्रो तुलसी बासवाडा बिहान लकडाउनले आउन नपाउला भनेर उहाँ अफिसमै बस्नु भएको थियो। देख्नु भएको कम मिहिनेत गरेका छौँ होइन। त्यही भएर अब मोबाइल टिममा हिरो नम्बर वान आइसकेको छ। लगभग लगभग त हप्ता दस दिन भइसक्यो। धेरै माया पाइराखेका छौँ सबै दर्शक मित्रहरूलाई धेरै धेरै धन्यवाद। हलमा जति माया गरिदिनु भएको थियो देश तथा विदेश सबैतिर युट्युबमा नि एकदमै माया गरिदिनु भएको छ हुन्छ भन्ने मैले आशा गरेको छु। किनभने हालै माइसक्यो नि त कतिले फेरि माया गरिसकेको छ भनिदिएर जे छ। अब यो भिडियो चाहिँ म हिरो नम्बर वान जस्तै आज हामी हालिदिन्छौँ आज सोमबार आइसक्यो अनि भनेपछि आज सोमबार आज हालिन्छ फिल्म हालेको तत्काल भिडियोहरू किन हाल्नु हप्ता दस दिनपछि यो भिडियो हाल्छु। सुटिङको बेला मेकिङ अब त फलाना फिल्म ढिसानो फिल्म भनेर आउँथ्यो हामी चाहिँ युट्युबमा हाल्ने बेला लकडाउनको बेला कति दुःख पायो भनेर हाल्दैछौँ। यो चाहिँ मेकिङ अफ के भन्ने युट्युबमा हाल्नलाई हिरो नम्बर वान कति दुःख पायो त भन्नु। अर्को हाम्रो साथी नि त्यहाँ पठाउनु भएको छ ऊ पनि यहाँ हिरो नम्बर वान हाल्न भनेर हिजैदेखि यहाँ पुरा तमतयार साथ यस्तो जाडोमा यहीँ अफिसमा सुतेर उहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो तुलसी बासवाडालाई झन् धेरै धन्यवाद। नमस्कार। उहाँले कपाल काटेर दारी जुङ्गा काटेर एकदम छिटो यङ देखिनु भएको छ टिनेज आजको हिरो नम्बर वान मै हो। अब यो भिडियो हालुन्जेलसम्ममा अब कति दर्शकले हेर्नुहुन्छ मलाई थाहा छैन। म हिरो नम्बर वान हालेको हप्ता दिन अथवा दस दिनपछि यो भिडियो हाल्छु। सात दिनपछि हाल्दाखेरि 7 लाख 10 दिनपछि हाल्दाखेरि 10 लाख भ्यू भयो त हुन्थ्यो। हिरो नम्बर वान चाहिँ भइसक्यो टेलरको होइन भने मतलब यो भिडियो त म आज हामी हालेपछि उयो गर्छौँ नि त त्यो भने जस्तै अब आज हालेपछि यो भिडियो त म 7 दिनपछि हाल्छु। 7 दिनपछि हाल्दाखेरि चाहिँ हिरो नम्बर वानको भ्युज 7 लाख क्रस होस् 10 दिनपछि हाल्यो भने 10 लाख क्रस होस् त्योभन्दा बढी भयो भने अझ राम्रो होइन। 10 दिनपछि हाल्दा 10 लाख क्रस भएन भने नहाल्दै 10 दिन पछाडि कुरा हामी अहिले थाहा पाउनु पर्यो 10 लाख क्रस भएन भने नहाल्ने जति दिनमा जति लाख क्रस हुँदै जान्छ हिरो नम्बर वान झिकेर ए भिडियो चाहिँ हालिदिने क्या ए होइन त्यो त हुँदैन। गरिबले मागे भिक धनीले मागे डोनेसन मनको धनी साथमा छ मणि नाम हो साई किसन। आमा यो कलियुगमा झुटो बोल्नेलाई स्वीकार र साँचो बोल्नेलाई शिकार गरिएको रहेछ। अब तपाईँको यो छोरो शिकार भन्ने छैन शिकार भन्ने छ। अब यो हिरो नम्बर वान हिरो नम्बर वान भन्ने छ हिरो नम्बर वान। अपलोड गर्ने तर्खरमा छौँ लकडाउन भएको बेलामा कगरले हेर्नुभयो कगरले हेर्नु भएन ज जसले हेर्नुभएको छैन यो भिडियो हेरेपछि फेरि हेर्नु हेरिसकेर चाहिँ फेरि दोहोऱ्याएर हेर्नु होइन। उहाँ हुनुहुन्छ सुनिता गिरी सुर्खेत निवासी सुर्खेत महल कुना। उहाँ पनि लकडाउनमा काठमाडौँमा फसे फसे हुनुहुन्छ। कति बजी सुर्खेतबाट आयो? अब लकडाउन फेरि बढिहाल्यो है। अब बसाइ काठमाडौँ नै होला जस्तो तिमी अब र के गर्नु त
भने लकडाउनको बारेमा के भन्नुहोस् त भन्नु त धेरै थियो अब धेरै भन्यो भनेपछि धेरै हुन्छ त्यो भन्दैन केही भन्नु प्लेन पनि चलाएन गाडी पनि चलाएन घर जाने कसरी जय सर हुनुहुन्छ टेन्सन नै छैन हनुमान बोकेर बनेर बोकेर लैजाउँ कि त्यो पनि हुन्छ त्यही भन्नु के अरे सबै म हेर्छु भनेर भनेको थियो अब सबै जय सर उहाँ हुनुहुन्छ सुनिता गिरी सुर्खेत मेलगुना निवासी अहिले उहाँले मिस्टर फन्डुसमा एकजना नायिकाको रोलमा अभिनय गरिरहनु भएको छ अब छिटै पर्न लागेको धुम्फोमा नि उहाँ एउटा रोलमा हुनुहुन्छ तर सुटिङ हुने कहिले भन्ने कुरो छ मिस्टर फन्डुसको नि लकडाउनले गर्दाखेरि सुटिङ रोक्यो आदि सुटिङ भइसकेको थियो अब कहिले फेरि सुटिङ सुरु हुन्छ त्यो हामीलाई पनि थाहा छैन धुम्फो त झन् कहिले कहिले अब एउटा कसलाई मैले फिल्म खेलाउनु ल्याउँदाखेरि बदरसम्म भुचाली ल्याएको थियो तिमीले कोरोना ल्या तिमीले त के ल्याएको हुनु चाइनाले जे पनि खाइदिन्छ नि बर्बाद अब यहीँ काठमाडौँमा अब एउटा घर खोज्ने घर बनाउने कि खोज्ने किन्ने कि बनाउने बनाउन नै मान्छे चाहिन्छ लकडाउन बेला हुँदैन किन्नलाई पनि मालपोत कार्यालय नि बन्दै होला बर्बाद छ मेरो घर दिउँला नि त आउँदैछ तर यो भिडियो हाल्ने बेला चाहिँ आइसकेको हुन्छ जस्तो अहिले हामी त्यो भिडियो हाल्ने प्रोसेसमै छौँ यति बेला चाहिँ एक्सपोर्ट हुन्छ त्यसपछि ब्याकग्राउन्ड म्युजिक चेक हुन्छ अनि ब्याकग्राउन्ड म्युजिकमा कपिराइट आएन भने डिएङ्गा हालिन्छ आएन भने फेरि ब्याकग्राउन्ड म्युजिक चेन्ज गरिन्छ धुम्थ्रीको बेलामा धेरैले कम्प्लेन गरेको थियो मलाई बुझेन भनेर त्यो ठाउँमा सबै प्रयास गर्नेछौँ धुम्थ्री हेरेर अहिले पनि मलाई युट्युबमा कतिले कमेन्ट गर्नुहुन्छ के अरे धेरै ठाउँमा त होइन पाँच सात ठाउँमा अलि सेन्टिमेन्टल सिनहरूमा अलिकति डाइलग बुझिँदैन खास त्यो एउटा भएको चाहिँ के थियो भने ब्याकग्राउन्ड म्युजिक एउटा हमिङ त्यो चाहिँ अर्को एउटा विदेशी फिल्मसँग मिल्न लगाएछ ब्याकग्राउन्ड म्युजिक त्यसपछि हाम्रो नौ दस ठाउँमा कपिराइट आयो र धुम्थ्री हाल्दाखेरि मैले चौथो पटकसम्म रिअपलोड गरेको थिएँ एकचोटि 17 लाख भ्युज पुगिसके क्यान्सल गर्नुपऱ्यो त्यसपछि पनि 5-6 लाख लगभग 25-26 लाखको भ्युज त्यतिकै खेर गएको थियो धुम्थ्रीमा त्यो नहोस् भनेर हिरो नम्बर वानमा हामी प्रयास गरिरहेको छौँ धेरै दुःख पाइयो हिरो नम्बर वान हाल्ने बेला लकडाउनको बेलामा कोरोना न सोरोना भनेर हिँडिरहेको छु लाइक कमेन्ट सेयर चाहिँ गर्नु होला हिरो नम्बर वान जसले हेर्नु भएको छैन योभन्दा अगाडिको भिडियो हिरो नम्बर वान फुल मुभी छ जसले हेर्नु भएको छैन हेर्नु होला आज उठ्न नसकेको लागि भनेर म रातभर सुत्दै सुतेँ किनभने तिन बजे उठेर हिँड्नु पर्ने थियो तुलसी त सुत्यो होला है लगभग 2 घन्टा जति 2 घन्टा म यो अपलोड गरेपछि चाहिँ म सोध्छु अनि त्यसपछि
अब लकडाउन बेला कहीँ जानु भएन है. आजको लकडाउन दिनभरि अफिसमै हुन्छौँ हामी. दर्शकवृन्द, हिरो नम्बर वान अपलोड हुँदै गर्दाको अवस्था यो अहिले के हुँदैछ अरे? अपलोड हुँदैछ, 29% भइसक्यो. 29% रहेछ. 29% तपाईँलाई हिरो नम्बर वान हाल्नलाई हामी यहाँ कतिजना कटिरहेछौँ बिहानदेखि. तुलसी त अहिलेदेखि आइसक्यो. हाम्रो हाम्रो पासाङ तामाङ न्युज लेख्न ठिक्क भयो, उहाँ पनि बिहानदेखि यहाँ आइरहनु भएको छ. ऊ त अहिले बिहानदेखि आइसक्यो. त्यो अहिले अहिले भिडियो अब अब नाम चाहिँ भन्नु. प्रकाश प्राइली व्यक्ति न्युज नेपालबाट. हेलो नमस्ते, म राजु बोहरा, रेडियो मेरे मेरे अनि सङ्गीत सर्भर. अब छिटै नै मोबाइल टिभीबाट चाहिँ हिरो नम्बर वान चलचित्र पब्लिस हुँदैछ. यहाँले हेरेर यो लकडाउनको समय अवधिभरसम्म इन्टरटेनमेन्ट लिनुहोला. समय बितेको पत्तो हुँदैन, कहिलेकाहीँ मन निसासिरहेको हुन्छ होइन. यो चलचित्र हेरेर मन फुरुङ्ग बनाउनुहोला अनि सबैतिर पुर्याइदिनु होला, सेयर पनि गरिदिनु होला. हवस् धन्यवाद. जोरपाटीदेखि यहाँ प्यान प्यान आइसक्यो. गोकर्णदेखि सुशील गिरी, तपाईँले एक एक दिनको लागि पनि सबैले यदि सहयोग गर्नु भएको छ, सबैको टाइम पास हुन्छ. म पनि अब कसरी गरिरहनु भएको छ हेर्न लाग्ने. उहाँदेखि हिँड्दै आउनु भयो भने थानकोटदेखि म नै हिँड्दै आएको. म तिन बजे हिँड्ने. अनि यो भिडियो चाहिँ होइन, यो खासमा अहिले खिच्दैछु होइन. यो चाहिँ खासै यो चाहिँ हिरो नम्बर वान हालिसकेपछि म 7-8 दिनपछि हाल्ने कि. हिरो नम्बर वान हाल्ने बेला यसो यसोसम्म हाल्ने गरेको थियो भनेर देखाउनु हुन्छ. यो चाहिँ उहाँले आजै हाल्नु भन्थे नि. होइन यो जस्तै होइन, हिरो नम्बर वान हाल्ने बेला के अरे युट्युबमा हाल्ने बेला यसोसम्म भएको थियो भनेर देखाउनु लागि. अनि यहाँ अपलोड हुँदै गरेको अवस्था पनि देखाइएको छ नि त. त्यो यो पनि देखाइरहेको छु नि त. 29% भन्दा पनि यहाँ 29% भइरहेको छ. अब हिरो नम्बर वान आज आउँछ, तर यो भिडियो चाहिँ म होइन 10-15 दिनपछि हिरो नम्बर वान हाल्ने बेला यसो यसो भएको थियो भनेर. बुझ्नु भएन दर्शकबिन, हामीले हिरो नम्बर वान हाल्नलाई धेरै दुःख गरेका छौँ. त्यही भएर बुझेको के अरे, हिरो नम्बर वान सर्च गरिहाल्नु, फिल्म हेरेर लाइक कमेन्ट अनि सेयर पनि गरिदिनु. मोबाइल टिभीलाई सब्सक्राइब गर्न चाहिँ नबुझ्नु होला. सब्सक्राइब गरेपछि त्यो घन्टी आउँछ, घन्टीमा नि थिचिदिनु. त्यसपछि तिनवटा फेरि अप्सन देखाउँछ, त्यो माथिको अल भन्नेमा थिचिदिनु. मोबाइल टिभी हेर्दै गर्नु होला. हिरो नम्बर वान पछि मेरो अन्य फिल्महरू पनि म हाल्दैछु. अब मैले भ्याए जति सके जति मैले खेलेको फिल्महरू मोबाइल टिभीमा ल्याउने प्रयास गर्नेछु. हिरो नम्बर वान पछि कुन फिल्म हाल्छु हेर्दैछौँ. र धुमफोको पनि प्रतीक्षा गर्नुहोला. फेरि पनि भन्छु, मोबाइल टिभीलाई सब्सक्राइब गरिहाल्नुहोस्, हिरो नम्बर वान हेरिहाल्नुहोस्, लाइक कमेन्ट सेयर गरिदिइहाल्नुहोस्. धन्यवाद, नमस्ते. सुशीलकै मुखमा इन्डिङ गरिदिएँ.